अब यसपछि नेपाल मगर सङ्घ केन्द्रीय समितिद्वारा प्रकाशित मगर मुखपत्रको चाहिँ लोकार्पण कार्यक्रमलाई जोड्ने बेहोरा म यहाँलाई जानकारी गराउन चाहन्छु। कृपया हाम्रो मनबहादुर पुन मगरज्यू नेपाल मगर सङ्घ केन्द्रीय समिति ले प्रकाशन गरेको आफ्नो मुखपत्रको रूपमा प्रकाशन गरेको मगर मुखपत्रलाई लोकार्पण गरिदिन हुन आजको कार्यक्रमका प्रमुख अतिथि सम्माननीय उपराष्ट्रपतिज्यूलाई म हार्दिक अनुरोध गर्दछु। अब यसपछि आफ्नो समुद्घाटन मन्तव्य राखिदिन हुन आजको कार्यक्रमका प्रमुख अतिथि सम्माननीय उपराष्ट्रपति नन्दबहादुर पुन मगरज्यूलाई म आमन्त्रण गर्न चाहन्छु। सम्पूर्ण वाद्यवादनका साथीहरू बाजा अब एकैछिन हजुरहरूले बन्द गरिदिनु म अनुरोध गर्दछु। अब यतिखेर आजको कार्यक्रमका प्रमुख अतिथि सम्माननीय उपराष्ट्रपतिज्यूको समुद्घाटन मन्तव्य रहने बेहोरा म यहाँहरूलाई सबैलाई जानकारी गराउँदै यत्रतत्र छरिएर बसिरहनु भएको सम्पूर्ण साथीहरू अलिकति अगाडिपट्टि आइदिएर आजको कार्यक्रमका प्रमुख अतिथिज्यूको समुद्घाटन मन्तव्य श्रवणका लागि सहभागी भइदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद। आजको यो रमाइलो पर्वको सञ्चालन गरिराख्नुभएका सञ्चालकज्यू, आजको यो महत्त्वपूर्ण भूम्या पर्वको चाडको अध्यक्षता गरिराख्नुभएका अध्यक्ष तथा नेपाल मगर सङ्घका अध्यक्षज्यू, यस कार्यक्रममा उपस्थित विशिष्ट अतिथिज्यूहरू, अन्य अतिथिज्यूहरू, नेपाल मगर सङ्घका पदाधिकारीज्यूहरू, पूर्व पदाधिकारीज्यूहरू तथा सदस्यज्यूहरू, पत्रकार मित्रहरू, यस कार्यक्रममा उपस्थित सम्पूर्ण मगर दिदीबहिनी तथा दाजुभाइहरूमा मेरो तर्फबाट यहाँहरू सबैमा जडौ, झोरले र नमस्ते भन्न चाहन्छु। यहाँहरू सबैले स्वीकार्नुहोस्। मगर समुदायको महत्त्वपूर्ण सांस्कृतिक चाड भूम्या पर्व 2079 को अवसरमा नेपाल मगर सङ्घद्वारा आयोजित यो समारोहमा उपस्थित भई शुभकामना आदान प्रदान गर्न पाउँदा मलाई ज्यादै खुसी लागेको छ। म यो भूम्या पर्व 2079 को अवसरमा यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू, यहाँका परिवारजन, सम्पूर्ण मगर समुदाय र देश तथा विदेशमा रहनुभएका नेपाली दिदीबहिनी तथा दाजुभाइहरूमा प्रकृतिले हामी सबैको कल्याण गरून् भनी हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यस पर्वको अवसरमा यहाँ र देशभर आयोजित सम्पूर्ण कार्यक्रमको म भव्य सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू, हामी सबैलाई थाहा छ,
हाम्रो देश नेपाल बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक र भौगोलिक विविधताले भरिपूर्ण धर्मनिरपेक्ष राष्ट्र हो। हामी भाषा, संस्कार, संस्कृति, परम्परा, रीतिरिवाजले हामी अत्यन्तै समृद्ध छौं। यहाँ बसोबास गर्ने विभिन्न जात जाति, भाषा भाषी, धर्म, संस्कृति र भूगोलका समुदायका आआफ्नै पहिचानहरू छन्। यी विविध पहिचान नै समष्टिमा नेपाल राष्ट्रको मूल पहिचान हो। हामी एक्लै अर्काको पहिचानलाई स्वीकार र सम्मान गर्न सक्नु पर्दछ र गर्दै पनि आएका छौं। हामीले सधैँ एक अर्काको पहिचानलाई स्वीकार र सम्मान गर्न सकेमा मात्रै हाम्रो राष्ट्रिय एकता थप मजबुत र सुदृढ हुन सक्दछ। नेपालका आदिवासी जनजाति समुदायका विभिन्न पहिचानहरू छन्। यहाँका आदिवासी जनजाति मध्ये सबैभन्दा ठूलो मगर समुदायको मौलिक भाषा, लिपि, संस्कृति, रीतिरिवाज, वेशभूषा र सभ्यता छ। हिमालदेखि तराई, पूर्वदेखि पश्चिमसम्म र देश तथा विदेशसम्म अर्थात् देशका 77 जिल्लामै साथै विश्वको विभिन्न भूभागमा बसोबास भएको मगर समुदायको मौलिक पहिचान छ। नेपाली समाजमा जातीय, सांस्कृतिक, सामाजिक, भाषिक, धार्मिक विविधता भए जस्तै मगर समुदायभित्र पनि भाषिक, सांस्कृतिक लगायत विविधताहरू छन्। कृषि प्रधान देशमा 18 मगराज क्षेत्रमा बसोबास गर्ने मगरहरूले वर्षे बाली लगाउनु अघि भूमिको उत्पादकत्वप्रति कृतज्ञता र कामना व्यक्त गरेर भूमि पूजा गरेर मनाउने भूमि पर्व आज सबैतिर फैलिएको छ। आज नेपालका विभिन्न भाग र विश्वका विभिन्न देशमा एउटा हर्ष उल्लासका साथ भूमि पर्व मनाइँदैछ। मगर समुदायमा भएका प्राचीन मौलिक संस्कृति चाडपर्वहरू मध्ये भूमि पर्व सांस्कृतिक सभ्यतासँग जोडिएको महत्त्वपूर्ण पर्व हो। यो पर्व भूमिप्रति सम्मान र आदर पनि हो। भूमि छ र हामी मानव जातिहरू छौं। भूमि भएर मात्र यहाँ प्राणी जगत छ। त्यही भूमिमा फलेको अन्नबाली खाएर हामीले जिउने अवसर पाएका छौं। त्यसकारण भूमि पर्व प्रकृति र प्राणी जगतको अनुन्याश्रित सम्बन्धको प्रतीक पनि हो। सबैको धारणा एउटै हुनुपर्छ भन्ने छैन, तर मगरहरू प्राकृतिक पूजक हुन् भनी जनाउने यस भूमि पर्वले मगरहरूको भौतिकवादी दृष्टिकोणलाई पनि उजागर गर्दछ। सबैभन्दा पहिले यो पृथ्वी र प्रकृति जन्मियो, त्यसपछि अन्य प्राणी, जीवजन्तु र वनस्पति जन्मियो, अनि मानिस जन्मियो, त्यसपछि मात्र धर्म संस्कृति जन्मियो। त्यसकारण सबैभन्दा पहिला पृथ्वी, प्रकृति, भूमि जन्मिएकोमा कुनै दुई मत हुन सक्दैन। त्यसकारण मानवको पहिलो धर्म प्रकृति पुज्नु हो भन्ने मलाई लाग्दछ। भूमि पर्वको धेरै पक्षहरू छन्। यो पर्वसँग सामाजिक, भाषिक, सांस्कृतिक, राजनैतिक, आर्थिक महत्त्वहरू जोडिएका छन्। प्राचीन अवस्थामा मानव विकाससँगै हाम्रो संस्कृति र सभ्यताको विकास हुँदै गर्दा मगर जातिले सत्ताको प्राचीन अभ्यास गरिरहँदा आफ्नो बस्ती तथा ठाटठलोमा पुरानो सत्ता नयाँ सत्तामा रूपान्तरण गर्ने गरिन्थ्यो। यो सत्ताको विकास क्रम थियो। त्यसकारण भूमि राजनैतिक सत्ता परिवर्तनको अवसरको रूपमा पनि लिइन्थ्यो। भूम्यानाज धेरै चाल र तालहरू छन्। अर्थात्
धेरै चाल र तालहरूमा नाचिन्छ। समयक्रमले चालहरू कम हुँदै आएका छन्, तर एउटा कुरा के हो भने संसारमा एकसाथ महिला पुरुष गोलबन्द भएर सयौंको संख्यामा एकैसाथ नाचिने नाच भूम्या हो। यसकारण भूम्या पर्व, भूम्या नाच मानव जातिको विकाससँगै उत्पत्ति भएको प्राचीन मानव सभ्यता र सांस्कृतिक सभ्यता पनि हो। भूम्या पर्व आर्थिक वर्षको सुरुवात पनि हो र विगतमा भूम्या पर्वको बेलामा वर्षभरिको आय व्यय प्रस्तुत गर्ने, कामको समीक्षा गर्ने र आगामी दिनको कार्यक्रम बनाउने आर्थिक वर्षको रूपमा पनि हेरिने गरिन्छ। सामाजिक हिसाबले युवा युवतीलाई नयाँ जीवन सुरुवात गर्ने, घरजम गर्ने र पारिवारिक सम्बन्ध जोड्ने यो पर्वको महत्व आफ्नै ठाउँमा छ। भूम्या पर्वका दिन युवा युवतीहरू जमघट हुने, एकले अर्कालाई चिन्ने, परिचय गराउने, माया लगाउने र नयाँ जीवन थालनी गर्ने माध्यमको रूपमा पनि यो पर्वलाई लिइन्छ। सांस्कृतिक हिसाबले भूम्या पर्व मगरहरूको इतिहासको विकाससँगै सभ्यता प्रस्फुटन गर्ने माध्यम पनि हो, जसले गर्दा मगर समाजको सांस्कृतिक सभ्यताको संरक्षण, विकास गर्ने र परिष्कृत गर्ने, मानिसहरूको मनोबल उच्च बनाउने एउटा माध्यम पनि हो। यस सँगसँगै मगरको भाषा संस्कृतिलाई जीवन्त राख्ने माध्यमको रूपमा पनि रहने गरेको छ। सबैभन्दा महत्त्वपूर्ण कुरा त सामाजिक सद्भाव, राष्ट्रिय एकता, सहकार्य यसको महत्त्वपूर्ण पक्ष हो। महिला तथा सज्जनवृन्द, हाम्रा चाडपर्वसँग हाम्रो भाषा जोडिएको छ, हाम्रो भूगोल जोडिएको छ, हाम्रो सभ्यता जोडिएको छ, हाम्रो संस्कृति र पहिचान जोडिएको छ। त्यसकारण हाम्रो सभ्यता, इतिहास र पहिचानका रूपमा रहेका चाडपर्वहरूको संरक्षण र विकास गर्न जरुरी छ। हाम्रो संस्कृति रहेन भने, हाम्रो भाषा रहेन भने र हाम्रो भौगोलिक अथवा भन्नुहोस् अब हाम्रो भौतिक उपस्थितिले मात्रै सार्थकता पाउने छैन र हाम्रो भावी पुस्ताका लागि पनि हामीले हाम्रो भाषा, संस्कार, संस्कृतिको संरक्षण गरिनु पर्दछ। हाम्रा कतिपय संस्कार, अन्धविश्वास, कुरीति जस्ता छन् भने ती संस्कार, संस्कृति, विकास र समृद्धिका बाधक छन् भने त्यसमा आवश्यक परिवर्तन गरिनु पर्दछ। यसतर्फ म सबैको ध्यान आकर्षण गराउन चाहन्छु। मगर समुदायले भूम्या पर्वको संरक्षण, विकासका लागि यस पर्वका दिन सार्वजनिक बिदा दिन माग गरिराख्नु भएको छ। म सिङ्गो मगर समुदायको यो मागप्रति गम्भीरतापूर्वक ध्यान दिन सरकारको ध्यान आकर्षण पनि गराउन चाहन्छु। भूम्या पर्वको संरक्षणका लागि नेपाल मगर सङ्घ र विभिन्न सङ्घ संस्थाले खेलिरहेको भूमिकाको म उच्च प्रशंसा गर्न चाहन्छु। मनसुनको आगमनसँगै सुरु हुने यो भूम्या पर्वमा भव्य नाचगान गरेर मनाउन प्रकृतिले अवश्य पनि समस्या पार्छ नै। कोरोना भाइरसको महामारीका कारण विगत केही वर्ष सामूहिक रूपमा आयोजना हुन नसकेकोमा, अर्थात् भूम्या पर्व मनाउन नसकेकोमा यस वर्ष निकै हर्ष उल्लासका साथ भव्य रूपले मनाउन पनि म सबैलाई अनुरोध गर्न चाहन्छु, अपिल गर्न चाहन्छु। र अन्तमा मलाई यो महत्त्वपूर्ण कार्यक्रममा आमन्त्रण गरेर शुभकामना आदान प्रदान गर्ने अवसर दिनुभएकोमा आयोजक संस्थाप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु र भूम्या पर्वको पुनः शुभकामना व्यक्त गर्दै यहाँहरूबाट बिदा हुन्छु। हवस् त, नमस्ते, झोरले।
समुद्घाटन मन्तव्यप्रति आजको कार्यक्रमका प्रमुख अतिथिज्यूप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। अब यसपछि म हाम्रा पुजारीज्यूहरूलाई सम्मान गर्ने कार्यक्रम जोड्न चाहन्छु। आजको हाम्रो यो भूमे पर्वका पुजारीज्यूहरूलाई म एकपटक मञ्चमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी पूजा सामग्री स्पोन्सर गर्नुहुने हाम्रा 2078 साल जो आजभन्दा 2 वर्ष अगाडि कोभिडका कारणले गर्दाखेरि हामीले यसरी भव्य रूपले मनाउन नसके तापनि उहाँहरूले प्रदान गर्नुभएको पूजा सामग्रीका स्पोन्सर जोधे बुढा मगरज्यूलाई पनि म ड्यासमा आमन्त्रण गर्न चाहन्छु। यसै गरी 2077 का पूजा सामग्री स्पोन्सर लालमया बुढा मगरज्यूलाई र यसै गरी अहिले 2079 का पूजा सामग्री स्पोन्सर सूर्यबहादुर बुढा मगरज्यू र पूजा यसपालिका हाम्रा पुजारीज्यूलाई म एकपटक ड्यासमा आमन्त्रण गर्न चाहन्छु। चारैजना हाम्रा पुजारीज्यूहरू र पूजा सामग्री स्पोन्सरज्यूहरू मैं छोड़ले जेदो सिमिंग पाओ मगर हिकार्ड वीडियो होस के मगर म्यूजियम चैनल के सब्सक्राइब जाटना यानीस जिलो।